वा हाम्रो विदेश नीतिसँग जोडिएका विषयवस्तुसँग, जनताका समस्याहरू पीर मार्कासँग जोडिएका, सुशासनका विषयसँग जोडिएका यी सबै विषयवस्तुहरूलाई समेटेर हामीले एउटा प्रस्ताव पनि पारित गरेका छौँ। त्यो भेला अत्यन्तै उत्साहवर्धक रह्यो। सबैमा उत्साह र ऊर्जा प्रदान गरेर त्यो भेला सफलताका साथ सम्पन्न भयो। हामीले त्यो भेलाको बारेमा विस्तृत समीक्षा गर्ने भन्ने कुरा सोचेका छौँ। हामी विस्तृत समीक्षा गरौँला, तर निचोड के हो भने त्यो भेला सकारात्मक उद्देश्यका साथ आयोजना गरिएको थियो, एकताको उद्देश्यका साथ आयोजना गरिएको थियो, पार्टीलाई एकीकृत बनाउने उद्देश्यका साथ आयोजना गरिएको थियो। त्यो भेला कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्नका लागि, अगाडि बढाउनका लागि, सफलताको बिन्दुमा पुर्याउनका लागि त्यो उद्देश्य राखेर आयोजना गरिएको थियो। त्यसो हुनाले त्यो भेला कसैका विरुद्धमा परिलक्षित थिएन। त्यो सकारात्मक सोचका साथ आयोजना गरिएको थियो, किनभने हामी नकारात्मक सोच राख्दैनौँ। हामी पोजिटिभ थिङ्किङ, सकारात्मक सोच राख्ने गर्दछौँ। हामी कुनै व्यक्ति विशेषसँग हाम्रो कुनै लडाईँ छैन, व्यक्ति विशेषसँग हाम्रो कुनै झगडा छैन। यो पार्टीका नेताहरूको बीचको पत्रिय झगडा पनि होइन। पार्टीभित्र विचारको बहस हो। यसैले हामीले भनेका छौँ अन्तर पार्टी सङ्घर्ष, पार्टीभित्रको अन्तर सङ्घर्ष, सही र गलत बीचको सङ्घर्ष। यस अर्थमा आजको यो तपाईहरुको भेलामा हामी के प्रश्न पार्न चाहन्छौँ भने र बाहिर फैलाइएका भ्रमलाई के चिर्न चाहन्छौँ भने हामी कुनै व्यक्ति विशेषका विरुद्धमा लागेका होइनौँ। हामी आन्दोलन बचाउन चाहिरहेका छौँ, पार्टी जोगाउन चाहिरहेका छौँ, पार्टीलाई एकताबद्ध बनाउन चाहिरहेका छौँ। कम्युनिस्ट आन्दोलनप्रतिको प्रतिबद्धता व्यक्त गर्दै, यसको रक्षा गर्दै, यसलाई सफलताको दिशातर्फ, सफलताको बिन्दुमा पुर्याउने गरी दृढ अठोटका साथ अघि बढ्न चाहन्छु। हो त्यही भावनालाई आत्मसात गर्दै हिजो मात्रै राष्ट्रिय कार्यकर्ता भेला महिला अखिल नेपाल महिला सङ्घको पनि आयोजना भयो। पार्टीले आयोजना गरेको, हाम्रो विचार समूहले आयोजना गरेको त्यो राष्ट्रिय कार्यकर्ता भेलामा झन्डै 5000 को संख्यामा देशैभरिबाट कार्यकर्ताको उपस्थिति थियो। हामीलाई धेरै गाह्रो भएको थियो। 5000 उपस्थित हुने ठाउँ कहाँ होला? हल खोज्यो, कहीँ हलमा अट्दैनन्। अनि टुडी खेलमा पो जानुपर्ने होला जस्तो पनि लाग्न थाल्यो। कार्यकर्ता हटाउने ठाउँै छैन काठमाडौँमा। त्यसपछि कोठामा मात्रै हामीले, हलमा मात्रै गर्न सकेनौँ, बाहिरको त प्राङ्गणमा नै हामीले व्यवस्थापन गर्यौँ। तर कसैलाई यो लागेन कि हामी हलभित्र छौँ कि बाहिर छौँ। यति राम्रो व्यवस्थापन गरिएको थियो, स्क्रिनमा हेर्ने मान्छेलाई लाग्यो त्यही सामुन्नेमा स्टेज रहेको जस्तो लाग्यो, हलभित्रै छौँ भन्ने लाग्यो। त्यस्तो स्थिति बहुत राम्रो व्यवस्थापन गरिएकोमा व्यवस्थापनमा जुटेका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यस अर्थमा त्यस ठाउँमा हामीले जुन गरेको कार्यकर्ता भेला सबै हिसाबले सफल भयो। जुन उद्देश्य लिएका थियौँ, राजनीतिक वैचारिक सोच, प्रष्ट सोचहरू सम्प्रेषण गर्न सकौँ, फैलाइएका भ्रमहरू चिर्न सकौँ, निराशालाई हटाउन सकौँ, उत्साह बढाउन सकौँ, नयाँ सङ्कल्प जगाउन सकौँ र आन्दोलनको दिशामा, सङ्गठनको नेतृत्वमा, मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा, जनता बहुदलीय जनवादको मर्मर भावनालाई आत्मसात गर्दै अगाडि बढ्ने, समाजवादको दिशामा अगाडि बढ्ने
यो सोचमा हामीले जुन हिसाबले त्यो भेलाको आयोजना गरेका थियौँ त्यो सबै हिसाबले सफल भयो। व्यवस्थापन पनि राम्रो थियो, व्यवस्थित थियो सबै व्यवस्थापन। सजिलो हुँदैन 5000 मान्छेको व्यवस्थापन गर्न, नाम टिपोट गर्न गाह्रो, को आए को आएनन् भन्ने कुराको हिक्का राख्न गाह्रो। स्वयंसेवकको रूपमा तपाईँ युवा सङ्घ साथीहरूले युवा सङ्घको तर्फबाट जुन सहयोग तपाईँहरूले पुर्याउनु भयो, स्वयंसेवकको रूपमा भूमिका खेल्नुभयो, तपाईँहरूमध्ये सहभागी पनि हुनुभयो। त्यसै गरी पार्टीका अन्य जनवर्गीय सङ्गठनको तर्फबाट पनि जुन हिसाबले त्यो भेलालाई सफल बनाउनका लागि अहोरात्र खट्नुभयो, विभिन्न कामहरूमा स्टेज बनाउनेदेखि लिएर सबै कामहरूमा त्यो अत्यन्तै प्रशंसनीय रह्यो। तपाईँहरू सबैलाई त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। तपाईँहरूको मेहनत, तपाईँहरूको चाहना सफल होस् भन्ने तपाईँहरूको प्रयत्न सबै हिसाबले सफल भएको छ। त्यो भेलाको लगत्तै मैले भने अखिल नेपाल महिला सङ्घले पनि राष्ट्रिय महिला कार्यकर्ताको आयोजना भेला भएको आयोजना गर्यो। त्यो राष्ट्रिय महिला कार्यकर्ता भेलामा पनि झन्डै 2500को सङ्ख्यामा महिलाहरूको उपस्थिति थियो। उहाँहरूको निम्ति पनि समस्या, हल सानो भयो, भित्र अट्न सक्नु भएन, बाहिर बसेर कुराहरू सुन्नु पर्यो, कार्यक्रममा सहभागी हुनु पर्यो। र आज आएर म यहाँ हेर्दैछु यो हल पनि युवाहरूको निम्ति साँगुरो हुन पुगेको छ, सानो भएको छ यो हल। युवा सङ्घले आयोजना गर्ने कार्यक्रमको निम्ति एउटा ठुलो हलको आवश्यकता पर्छ। कमरेड नरेश साईसँग मैले कुरा गरेँ, उहाँले भन्नुभयो कि हामीले एउटा महत्त्वको एउटा सन्देश दिन खोजेका हौँ। राष्ट्रिय सभागृह अझै हाम्रो चाहना थियो प्रज्ञा प्रतिष्ठानको हल, तर त्यो प्याक भएको हुनाले, पहिले नै बुक भइसकेको हुनाले त्यहाँ हामीले गर्ने स्थिति भएन। त्यस हुनाले हामीलाई थाहा छ यहाँ सङ्ख्या निकै ठुलो सङ्ख्यामा उपस्थिति हुन्छ, 4000 5000को उपस्थिति हुन सक्दछ। तर हामीले यो ठाउँबाट सन्देश दियौँ, देशभित्र पनि बाहिर पनि जाओस्, सन्देश जाओस्, यसको बेग्लै महत्त्व छ भनेर हामीले यहाँ योजना सेलेक्टेड हाम्रा युवा नेताहरूलाई बोलाएका छौँ, कार्यकर्तालाई बोलाएका छौँ भनेपछि आज तपाईँहरूको यो विशाल उपस्थिति देखेर हामी सबै अत्यन्तै प्रफुल्लित छौँ, आनन्दित छौँ, हर्षित छौँ। र तपाईँहरूले अर्को बहुत राम्रो पनि काम गर्नुभयो। कता पो बाहिर लाँदै हुनुहुन्छ भनेको त यति राम्रो ब्यालुनहरू सजाउनु भएको रहेछ। ब्यालुनमा सिङ्गै काठमाडौँ र नेपालले देख्ने गरी त्यहाँ लेख्नु भएको रहेछ राष्ट्रिय युवा सङ्घ नेपालको सन्दर्भमा। तपाईँले जुन अभियानको चर्चा गर्नुभयो त्यो सृजनात्मक सोचको निम्ति पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो भेलामा, युवा सङ्घ नेपालको यो राष्ट्रिय भेलामा नेपाल कम्युनिस्ट पार्टी एमालेमा नेकपा एमालेमा भर्खरै प्रवेश गर्नुभएका युवा साथीहरू, जोश जाँगर उमङ्ग साथ यहाँ आउनुभएका सबै युवा साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु। दृढताका साथ अगाडि बढ्नुहोस्। तपाईँहरूले भन्नुहुन्छ पार्टी नेताहरू अगाडि बढ्नुहोस्, युवा तपाईँका साथमा छन् भन्नुहुन्छ। हामी पनि भन्छौँ युवासँग अगाडि बढोस्, हामी तपाईँका साथमा छौँ। तपाईँ हामी हातेमालो गर्दै अगाडि बढ्नेछौँ। काँधमा काँध मिलाएर, कुममा कुम मिलाएर सँगसँगै अगाडि बढ्नका लागि हामी तयार छौँ। तपाईँहरूको युवा जोसभन्दा हाम्रो जोस पनि कम छैन। अघि मैले कतिखेर बोल्ने भन्ने कुरा गर्दाखेरि म चाहिँ पहिले बोल्छु भनेर भन्दै थिएँ। अनि हाम्रो क्रान्ति कमरेडले, सभापति अध्यक्षले भन्नुभयो कमरेडले खाना खानुभएको छैन, खाएर आउनुहोस्। मैले भने होइन, मेरो त खाना त बिहानै बोकेर हिँडेको हिँडेको छु, ठाउँ नै पाइरहेको छैन, समय नै पाइरहेको छैन, केही छैन। नखाएर केही हुँदैन, 1 किलो वेट घट्दा राम्रै पनि हुन्छ। बोल्नलाई असर पर्छ कि भने केही असर पर्नेवाला छैन।
कति दिन भोकै बसिएको छ यो आन्दोलनमा, क्रान्तिमा, यो अभियानमा। त्यसो हुनाले भोकको चिन्ता छैन, निन्द्राको चिन्ता छैन, ज्यानको प्रवाह छैन। त्यसो हुनाले हामी सबैको निम्ति अगाडि बढ्न पुरै तयार छौँ। किनभने हामीले जुन सिकेका छौँ राजनीति, त्यो त्याग, तपस्या, बलिदानबाट मात्रै त्यो राजनीतिक लक्ष्य पूरा गर्न सकिन्छ। त्यो राजनीतिले हामीलाई सिकाएकै कुरा के छ भने, मार्क्सवादले हामीलाई सिकाएकै कुरा के छ भने, कम्युनिस्ट सिद्धान्तले सिकाएकै कुरा के छ भने, राष्ट्रको निम्ति समर्पित हुनुपर्छ, जनताको निम्ति समर्पित हुनुपर्छ, लक्ष्यको निम्ति समर्पित हुनुपर्छ, लोकतन्त्रको निम्ति समर्पित हुनुपर्छ। समर्पण मूल कुरा हो, त्याग, तपस्या, बलिदान मूल कुरा हो। उद्देश्यमा प्रष्ट भएर दृढ़ताका साथ, संकल्पका साथ, तर उत्साहका साथ, निराश नभइकन निरन्तर अगाडि बढिरहनुपर्छ। किनभने निरन्तर अगाडि बढिरहँदाखेरि तपाईँ निश्चित रूपमा सफल हुनुहुन्छ। तपाईँ अगाडि बढ्न सक्नु भएन भने, तपाईको गति रोकियो भने तपाईको जीवनको अन्त्य हुन्छ, राजनीतिक जीवनको पनि अन्त्य हुन्छ। त्यसो हुनाले गति नै जीवन हो, गति नै जीवन हो। र युवाहरू गतिका प्रतीक हुन्। युवा जोश, युवा उमङ्गको बारेमा कर्ल मार्क्स तुङले भन्नुभएको छ, युवाहरू हो तिमीहरू बिहानीको उज्यालो भर्खरै उदाउँदा सूर्य जस्ता, भर्खरै उदाउँदा सूर्य जस्ता हौ। हामी बुढाहरू अस्ताउँदा जस्ता। त्यसो हुनाले तपाईहरुको भविष्य छ, तपाईहरुको जीवन छ। अब हामी तपाईहरुलाई जिम्मा सुम्पिने हो। तर यो उमेरले मात्रै छेक्दो रहेनछ। किन कम उमेरका मान्छेले पनि गलत बाटो समातेर संसारलाई बर्बाद पारेका छन्। गलत विचार बोकेका मान्छेले पनि सबै ध्वस्त बनाएका छन्। त्यसो हुनाले विचार सही हो कि गलत हो, मूल कुरा त्यो हो। अहिले उदाहरणको निम्ति केपी ओलीजीको ठाउँमा कम उमेरको म नाम भन्दिन। कम उमेरको त्यो नेता त्यहाँ भएर बस्यो भने के ठीक होला? होइन, विचारै बिग्रिया छ, विचारै गलत छ। विचार गलत भएपछि व्यवहार पनि गलत हुन्छ, विचार गलत भएपछि आचरण पनि गलत हुन्छ, विचार गलत भएपछि कार्यशैली पनि गलत हुन्छ, विचार गलत भएपछि सिंगो चीज नै बिग्रिन्छ, भत्किन्छ। त्यसो हुनाले मूल कडी कहाँ छ भने विचारमा छ। तर त्यो विचारलाई गति दिनका लागि, सही विचारलाई गति दिनका लागि ऊर्जा चाहिन्छ, संकल्प चाहिन्छ, जोश चाहिन्छ, जाँगर चाहिन्छ। युवा हुनुहुन्छ, युवा हुनुहुन्छ तर जोश जाँगर छैन भने के काम? झोक्रिएर बस्नुभयो भने के काम? त्यसो हुनाले अहिले पार्टीको यो अवस्था देखेर तपाईहरु झोक्रिएर बस्ने होइन, चुनौती देखेर भाग्ने पनि होइन। ठुलठुला समस्या आइलागेबाट पिठ्यौ फर्काएर मैदान छोडेर हिँड्ने पनि होइन। त्यसो हुनाले तपाईमा जस्तै हामीमा युवा सुलभ जोशको आवश्यकता छ। मेचीदेखि महाकालीसम्म हामी एउटा अभियान सुरु गर्न गइरहेका छौं। नयाँ उत्साहको अभियान, नयाँ जोशको अभियान, नयाँ वैचारिक अभियान र संगठन सुदृढीकरण गर्ने अभियान। यो अभियान अन्तर्गत हामी जिल्ला जिल्लामा जानेछौं। पार्टी जानेछ, पार्टी जानेछ, महिला संघ जानेछ, युवा संघ पनि जानेछ, विद्यार्थीहरू जानेछन्। सबै जनवर्गीय संगठनहरू आफ्नो आफ्नो योजना बनाएर गाउँ तहसम्म, टोल तहसम्म, वडा वडामा, बस्ती बस्तीको तहसम्म जानेछन्। सबैलाई जगाउनेछन्, उत्साहित गर्नेछन्, राजनीतिमा आकर्षित गर्नेछन्, हाम्रो पार्टीमा तान्नेछन्, कम्युनिस्ट पार्टीतर्फ आकर्षित गर्नेछन्। कम्युनिस्ट विचारप्रति, सिद्धान्तप्रति, पार्टीप्रति जनतालाई उत्साहित बनाउनेछन्। पार्टी विरोधी, कम्युनिस्ट विरोधी विचारलाई परास्त गर्नेछन्। किनभने हाम्रो समाजमा अहिले पनि कम्युनिस्ट विरोधी विचार पनि छ, प्रतिगामी विचार पनि छ,
प्रतिक्रियावादी विचार पनि छ, प्रतिक्रियावादी विचार बोकेको संगठन पनि छ। तिनीहरूसँग हाम्रो प्रतिस्पर्धा हुनेछ। सँगसँगै पार्टी कम्युनिस्ट आन्दोलनमा रहेका गलत विचार प्रवृत्ति बोकेकाहरू पनि छन्, त्यस्ताका विरुद्धमा पनि सङ्घर्ष गरिनेछ। तर सँगसँगै जो साथमा छन्, सकारात्मक सोच राख्दछन्, लोकतन्त्रको पक्षमा उभिएका छन्, प्रतिगमनको विरुद्धमा उभिएका छन्, प्रतिगमनकारी कामको विरुद्धमा उभिएका छन्, उनीहरूसँग हामी हातेमालो गर्दै पनि अगाडि बढ्नेछौँ। जो कम्युनिस्ट पार्टीमा आन्दोलनमा जुटेका छन्, कम्युनिस्ट पार्टीलाई अगाडि बढाएर लान चाहन्छन्, तिनीहरूसँग हातेमालो गर्दै पनि अगाडि बढ्नेछौँ। किनभने हामी सानो चित्तका छैनौँ। हाम्रो मन सानो छैन, चित्त सानो छैन। सानो घेरामा सोच्दैनौँ, फराकिलो नजरले सबैलाई समावेश गर्ने गरी, सबैलाई समाविष्ट गर्ने गरी हामी जानेछौँ। त्यसो हुनाले भर्खरै प्रवेश गर्नुभएका युवा साथीहरू यतिले चित्त नबुझाउनुहोस्, अझै ल्याउनुहोस्, अझै धेरैभन्दा धेरैलाई युवाहरूलाई तान्नुहोस्, महिलाहरूलाई तान्नुहोस्, विद्यार्थीहरूलाई ल्याउनुहोस्, किसानलाई ल्याउनुहोस्, मजदुरलाई समेट्नुहोस्, बुद्धिजीवीहरूलाई समेट्नुहोस्, समाजका सबै वर्ग तह र तबकाका मानिसहरू यी सबैलाई समेट्नुहोस्। यसै सिलसिलामा आज यो युवाहरूको राष्ट्रिय भेलाको आयोजना गरिएको छ। यसपछि 10 गतेका दिनमा अन्य राष्ट्रको तर्फबाट राष्ट्रिय विद्यार्थी भेलाको पनि आयोजना हुन गइरहेको छ। आज मुस्लिम इतिहास सङ्गठनका कमरा आउनुभएको थियो। हामी राष्ट्रिय मुस्लिम भेला पनि आयोजना गर्न गइरहेका छौँ। हाम्रो दलित, हाम्रो उत्पीडित जाति मुक्ति समाज भन्ने सङ्गठनको तर्फबाट हाम्रो दलित, हाम्रा समुदायका अगुवा योद्धाहरूको पनि हामी भेला, राष्ट्रिय भेला गर्न गइरहेका छौँ। त्यसलाई पनि पुनर्जीवन दिनेछौँ, पुनर्ताजगी दिनेछौँ, नयाँ उत्साह दिनेछौँ, देशव्यापी रूपमा अघि बढ्नलाई प्रेरित गर्नेछौँ। त्यसै गरी किसान सङ्घ पनि फेरि जुर्मुराउन थालेको छ। मजदुर साथीहरूले पनि सँग अब आफ्नो गतिविधि अघि बढाउने। यो 3 वर्षसम्म सबैतिर त्यो काई लागेको थियो। काई थाहा छ होइन? खिया लागेको थियो। अब त्यो खियालाई हामी बिस्तारै हटाउँदैछौँ, काई हटाउँदैछौँ, फेरि हामी हाम्रो दाँत माझ्दैछौँ, फ्रेस बनाउँदैछौँ, उत्साहित बनाउँदैछौँ। गनाएको थियो मुख, अब फेरि ब्रसिङ गरेर दाँतले हामी फ्रेस एयर हामी दिनेछौँ। झन्डै झन्डै हाम्रो मुख गनाएर हैरान भइसकेका थियो। तर फेरि हामीले त्यो फोहोर मैलालाई टुथपेस्टले क्लियर गर्यो, एकदम प्रष्ट भयो। सफा वायु, स्वच्छ वायु, अनि स्वच्छ वायु, सफा वायुको साथसाथमा प्राणवर्धनी, प्राणदायक वायु, फ्रेस अक्सिजन, त्यो हामी प्राप्त गर्छौँ। त्यो फ्रेस अक्सिजन के हो? मार्क्सवादको विचार हो। जसरी शरीरमा अक्सिजन चाहिन्छ, त्यस्तै पनि सङ्गठनमा विचार चाहिन्छ। त्यो विचारले ऊर्जा दिन्छ, विचारले शक्ति दिन्छ, विचारले अघि बढ्नलाई प्रेरित गर्दछ। हो त्यही विचारको सन्दर्भमा हामी वैचारिक अभियान देशव्यापी रूपमा सञ्चालन गर्नेछौँ। यही अभियानको सिलसिलामा सङ्गठनको शुद्धिकरणको अभियान पनि चलाइनेछ, सङ्गठनको सुदृढीकरणको अभियान पनि चलाइनेछ, सङ्गठनलाई फेरि गति प्रदान गरिनेछ र कम्युनिस्ट आन्दोलनप्रतिको कतिपय मान्छेको आशा मरेको थियो, आशा फेरि जगाइनेछ, उत्साह फेरि बढाइनेछ, हामी अगाडि बढ्नेछौँ। जहिले पनि एउटा तबका जहिले पनि बिचैमा बाटो छोडेर हिँड्दो रहेछ। यो ख्याल गर्नु होला, यो लामो यात्रामा सबै सँगसँगै जाँदैनन्, तर अन्तिम गन्तव्यसम्म जसले पुग्न सक्दछ त्यहीले नै युद्धकोमा विजय प्राप्त गर्दछ, फतह गर्दछ। 2032 सालमा हामीले कोर्डिनेसन बनाउँदाखेरिका हामी 8 जना मान्छे थियौँ। अहिले प्रमाण साक्षी छ। 2006 सालमा कम्युनिस्ट पार्टी निर्माण गरेका योद्धाहरूमध्ये कति योद्धाहरू मात्रै बाँकी भए, कतिले बाटो बिराज छोडेर हिँडे, पार्टी छोडे, आन्दोलन छोडे, विरोधी भए, राजासँग मिले। तर हिँड्नेहरू हिँडिरहे, अगाडि बढिरहे, यात्रा रोकिएन। त्यसै गरी हामीले
झापाकालीन आन्दोलनको कुरा गरौँ या कोर्डिनेसन कालीन सभाको कुरा गरौँ, त्यो बेलामा हामी 8 जनाले सुरु गरेकोमा 4 जनाले बाटो छोडे, तर अहिले पनि हामी 4 जना छँदैछौँ। म आफै छु, कमल झलनाथ खनाल हुनुहुन्छ, कमल मुकुन्द नेउपाने हुनुहुन्छ, कमल अमृत बोहरा हुनुहुन्छ, त्यस्तै नेकपा मालेमा त्यतिखेर भएका योद्धाहरूमध्ये ती योद्धाहरूको पनि हामीले हेरौँ। अगर निरन्तर अगाडि बढ्नेहरू पनि छन्, कतिपय बिचैमा छोड्नेहरू पनि छन्। नेकपा एमाले बनाइसकेपछि पनि निरन्तर अगाडि बढ्ने पनि छन्, बिचमा छोडेर हिँड्ने पनि छन्, तर पनि यो यात्रा निरन्तर अविराम रूपमा जारी छ। बाटोमा ट्रेन रोकिन्छ, ओर्लिने छन् बिचैमा। त्यसले हामी आफ्नो गन्तव्यलाई भुल्दैनौँ। त्यसो हुनाले युवा साथीहरू, अघि मैले भन्दै थिएँ माओ सेतुङको सन्दर्भ, उहाँले भन्नुभयो युवा साथीहरू, यो संसार तिम्रो पनि हो, यो संसार हाम्रो पनि हो। उहाँ आफूलाई भन्दै हुनुहुन्छ यो संसार तिम्रो पनि हो, यो संसार हाम्रो पनि हो, तर अन्तिम निष्कर्षमा यो संसार तिम्रो हो, किनभने तिमीहरू उदाउदा सूर्य जस्ता हो, तिमीहरूले यो संसारको जिम्मा तिमीहरूले लिनुपर्छ। त्यसो हुनाले म भन्न चाहन्छु, तपाईहरुले मार्क्सवादका किताबहरू रचनाहरू पढ्नुहोस्। मार्क्सका, एंगल्सका, लेनिनका, स्टालिनका, माओ सेतुङका, किम इल सङका, हो ची मिन्हका, फिडेल क्यास्ट्रोका र धेरै धेरै मार्क्सवादी नेताहरूका र त्यसै गरी ती किताबमा आश्रित भएर आधारित भएर यहाँ नेपालको सन्दर्भमा धेरै किताबहरू लेखिएको छ। कमरेड युवराज गिमालले लेख्नु छ कम्युनिस्ट पार्टी कस्तो बनाउने, अरू विभिन्न नेताहरूले लेख्नु भएको छ, कम्युनिस्ट पार्टी निर्माणको कुरा उठाउनु भएको छ, मार्क्सवादको सिद्धान्त सम्बन्धी किताब लेख्नु भएको छ, हाम्रो अर्थनीति कस्तो, अर्थ राजनीति कस्तो हुनुपर्छ भन्ने किताब लेख्नु भएको छ। यी सबै दस्तावेजहरू, किताबहरू पढ्ने बानी बसाल्नुहोस्। यी सबै विचारहरू कहाँबाट निश्चित भए भने हामीले अवलम्बन गरेको राजनीतिक कार्यदिशाले, त्यो कार्यदिशाको निर्धारण कहाँ हुन्छ? पार्टीको महाधिवेशनबाट हुन्छ। पार्टीको महाधिवेशन हामीले गरेका छौँ अहिलेसम्म। तपाईलाई थाहा छ अन्तिम महाधिवेशन भनेको 9 महाधिवेशन हो। नेकपा एमालेको 9 महाधिवेशन 2071 सालको असार 19 गतेदेखि लिएर साउनको 1 गतेसम्म भएको थियो र त्यही महाधिवेशनको बाटोमा हामी अहिले पनि अघि बढ्न चाहन्छौँ। तपाईहरुलाई मनमा प्रश्न होला, किन फेरि एमालेमा हामी फर्क्यौं? हिजो त नेकपा बनिसकेका थियो, दुईटा पार्टी एकजुट भइसकेका थिए, के पो आइलाग्यो भने तपाईहरुको मनमा जिज्ञासा होला। तपाईहरु मध्ये धेरैले पत्र पत्रिकामा पढ्नु भएको छ होला, अनलाइनमा हेर्नु भएको छ होला, समाचारहरू सुन्नु भएको छ होला, अनि आफै सहभागी भएर विभिन्न मन्तव्यहरू सुन्नु भएको छ होला, पुस्तकहरू रचनाहरू पढ्नु भएको छ होला। तपाईलाई थाहा भइसकेको छ कि 2071 सालमा नेकपा एमालेको 9 महाधिवेशन भइसकेपछि 2075 सालको जेठ 3 गतेका दिनमा मदन भण्डारीको जन्मदिनको उपलक्ष्य पारे उहाँको के भन्छन् स्मृति दिवसको उपलक्ष्य पारेर ठ्याक्क जेठ 3 गतेका दिनमा हामीले देशका दुईटा ठूला कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेका थियौं। नेकपा एमाले अगाडि बढ्यो, त्यसले अर्को एउटा घटक आयो जो त्यतिखेर चौथो महाधिवेशन 31 सालदेखि सुरु भएको चौथो महाधिवेशन, मोहन विक्रमजी त्यसको नेता, अनि त्यसपछि अगाडि बढ्दै अनि हर्क भक्तबहादुर श्रेष्ठ, निर्मल लामा जस्ता योद्धाहरू हुँदै अनि पछि पुष्पमल दाहाल, यी उहाँको नेतृत्वमा जनयुद्ध भयो 10 वर्षसम्म। उहाँलाई फेरि शान्ति प्रक्रियामा युद्धको बाटोबाट ल्याउनका लागि हामीले पहल गर्यौं, हाम्रै पार्टीले पहल गर्यो, मैले आफै पहल गरेँ र कमरेड युवराज गिवाणीलाई रोल्पा जिल्लामा उहाँहरूसँग वार्ता गर्न, वामदेव गौतमसँग वार्ता गर्न पठाउने काम गरिएको थियो। उहाँहरू जानुभयो, वार्ता गर्नुभयो, कुराकानी गर्नुभयो, सहमति गर्नुभयो। त्यो सहमति गरेर आइसकेपछि पार्टीको बैठक बस्यो। त्यो बैठक बस्दाखेरि कमरेड केपी ओलीले कसले पठायो, उहाँले सहमति गर्न पाउनुहुन्छ, उहाँहरूमाथि कारबाही गर्नुपर्छ भनेर कुरा उठाउनु भयो। अर्थात् उहाँ त्यो बेला पनि शान्ति सहमतिको विरुद्धमा हुनुहुँदो रहेछ। मैले भने मैले पठाएको हो,
उहाँहरूले जानुभएको हो, त्यसको जिम्मेवारी म लिन्छु। उहाँहरूलाई कारबाही गर्न पाइँदैन। पार्टीले त्यतिखेर जिम्मा दिएको थियो, पार्टी महासचिवलाई जिम्मा दिएको थियो। सङ्कटको बेलामा ज्ञानेन्द्रको तानाशाहीको रजगज चलिरहेको बेलामा, चुनौतीको बेलामा कस्तो गाह्रो थियो होला कल्पना गर्नुहोस्। प्रत्येक नेताहरूलाई थुनामा राखेको थियो, घरभित्र कैद गरेको थियो, प्रहरीको शिविरमा राखिएको थियो। हामी सबै सङ्घर्षको मैदानमा उत्रियौँ। तपाईहरुमध्ये धेरै योद्धाहरूले सहभागिता जनाउनु भएको थियो होला। ती सबै गर्दै गर्दै जाँदाखेरि उहाँहरूलाई हामीले युद्धको बाटो होइन, हत्या हिंसाको बाटो होइन, आउनुहोस् बहुदलीय जनवादको मार्गदर्शनमा अगाडि बढ्नुहोस्। उहाँहरूले पनि नयाँ ढङ्गले सोच्दै हुनुहुन्थ्यो। 21औं शताब्दीको जनवाद भन्ने विचार अगाडि सारेर बहुदलीय प्रतिस्पर्धाको बाटोको कुरा गर्दै हुनुहुन्थ्यो। अनि हाम्रो दुईटैको विचार मिल्यो। विचार मिल्ने बित्तिकै सङ्गठन मिलाउनु पर्ने आवश्यकता देखा पर्यो। जनचाहना त्यही थियो। जेठ 3 गतेका दिनमा यही हलमा हामीले, यही हल होइन ती प्रज्ञामा हो, प्रज्ञा भवनमा हामीले पार्टी एकता गर्यौं। त्यो पार्टीको नाम राख्यौं नेपाल कम्युनिस्ट पार्टी नेकपा। यसै बीचमा हामीले सुन्यौं कि सर्वोच्च अदालतले फैसला गरेछ। यो दुईटा पार्टीले फैसला गरेर भए पनि नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको भए तापनि त्यो चाहिँ हामी मान्दैनौँ, तिमीहरू पुरानै ठाउँमा फर्क भनेर उसले फैसला गरिदिएछ। यो जन्मेको बच्चा मान्दैनौ, फेरि गर्भमा लिएर जाऊ भने जस्तै फैसला हो। बच्चा जन्मिसकेको छ, नयाँ सङ्गठन अस्तित्वमा आइसकेको छ, त्यो मान्दैनौ भन्यो सर्वोच्च अदालतले। अब हामीले असहमति भए पनि सर्वोच्चको फैसला लागू गर्दिन भन्न मिलेन। बाध्य भएर हामीले त्यसलाई लागू गर्नुपर्ने भइरहेछ, फैसला गलत भए तापनि। यस अर्थमा यस्तो फैसला गजबको फैसला। दुईटा पार्टी मिलिसकेका छन्। दुईटा पार्टी मिलिसकेको निम्ति निर्वाचन आयोगले हामीलाई दिइसकेको छ, वैधानिक मान्यता दिइसकेको छ, नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। 2 वर्षसम्म त्यो सङ्गठनले, दुई पार्टी, नयाँ पार्टीले काम गरिरहेको छ। त्यो पार्टीको नाउँमा चुनाव लडिएको छ। 200 ठाउँमा विभिन्न तहहरूमा उपनिर्वाचन भएका छन्, जितेर आएका छन् जनप्रतिनिधिहरू। अनि सर्वोच्चले भन्छ फैसला के गर्छ भन्दाखेरि त्यो पार्टीको एकता रद्द भयो भन्छ। विचित्रको फैसला। नाम मिलेन, नाम जुधियो भन्न सकिन्थ्यो, नाम फेरेर आउनुहोस्। कहिलेकाहीँ त्यस्तो हुन्छ। किन भन्दाखेरि एउटै दाजुभाइहरू एउटै परिवारमा एउटा नाम जुरायो, नबाट एउटा नाम नकुल राखिदियो, अर्को नकुल राखिदियो, नकुल नराख न, नबाट अर्को राख, नकुल राख्ला, अर्कोले चाहिँ अर्कै नाम राखिदियो। नाम फेर्न पो भन्ने हो। एकताको कुरै मान्दैनौँ भनिदियो। त्यसो हुनाले त्यो आपसमा हामी त्यसबारेमा बहस छलफल गर्दै गरौँला। तर हामी निर्णय मान्न बाध्य छौँ। हामीले निर्णय मान्यौँ र अब हामीले भनेका छौँ कि अब पूर्व एमाले फेरि बिउतियो। पूर्व एमाले बिउतिनुको अर्थ के हो भने त्यो पूर्व एमालेमा केपी ओली पनि आउनु पर्यो, केपी त्यही पूर्व एमालेमा हामी पनि त्यही एक ठाउँमा पुग्नु पर्यो, केपी ओलीमा जाने होइन। यो कुरा प्रश्न हुनु। पूर्व एमाले बिउतिनु भनेको त्यो पुरानो सङ्गठन फेरि बिउताउने हो। आज पार्टीभित्र विवाद भइरहेको कुरा त्यही छ कि पूर्व एमाले बिउतिसकेपछि कहिले कहाँ कुन मितिमा सुरु हुन्छ। आज पार्टीमा सबभन्दा ठुलो विवादको विषय त्यही छ र केपी ओली त्यो कुरा मान्न तयार हुनुहुन्न। तपाईहरु बुझ्नु होला, अहिलेको विवादको, अहिले आजको विवाद हो, हिजोको विवादको कुराको बेग्लै व्याख्या पनि गरिसक्नु भएको छ युवराज कमरेडले। अरू नेताहरूले पनि व्याख्या गर्नु होला केपी ओली प्रवृत्ति भनेको के हो। कहिलेदेखि सङ्घर्ष गर्दै आयौँ। 2071 सालमा महाधिवेशनमा उहाँ अध्यक्षमा जितेर आइसकेपछि पार्टी कसरी चलिरहेको थियो, के कुरामा बहस विवाद हुने गरेको थियो, कसरी उहाँ आफूसँग असहमत, आफूलाई मत नदिने मान्छेलाई पाखा लगाउने गर्नुहुन्थ्यो।
तिनीहरूलाई कुनै पनि जिम्मा दिन नचाहने, उनीहरूलाई टिकटै भोलि कुनै पनि उम्मेदवारको टिकटै नदिने, कुनै ओहदामा नराख्ने। तपाईँले देख्नुभएको होला, सुन्नुभएको होला, अहिले भर्खरै मकवानपुर जिल्लाको अध्यक्ष, पहिलेको अध्यक्ष पनि मुनु सिगदेल, पार्टी एकताको दुईटा पार्टी एकीकरण भइसकेपछि पनि अध्यक्ष मुनु सिगदेल अनि केपी ओलीका मान्छेहरू साइबर के भन्छन् त्यसलाई, मैले नभनेको तपाईँहरूको मुखबाट सुन्न चाहेको भनेपछि त्यहाँ पुगेछन्। पुगेर उहाँको बोर्ड साइन बोर्ड फालिदिए, खुट्टाले कुल्चे, कुर्सी भाँचे, ढोका तालसा फोडे अनि कुर्सीमा अर्कोले लेखेछ अध्यक्ष त म हुँ भनेछ। यो केपी ओलीसँग जोडिएका मान्छेको काम। जिल्ला जिल्लामा यस्तै भयो। सुदूरपश्चिममा गएछन्, त्यहाँ सुदूरपश्चिमको प्रदेश कमिटीको अफिसमा पुगेर अफिसको तालसा तोडेर त्यहाँ लेखिएको थियो इन्चार्ज भीम रावल, उहाँको नाम फालिदिए अनि लेखराज भट्ट कहिलेका हुन् नेकपा एमाले, उनलाई इन्चार्ज हुने। अनि अध्यक्षको नाममा झुन्ड्याइएको थियो भानुभक्त जोशी, उनको नाम फालिदिएर अर्को नाम राखिएछ। यस्तो प्रवृत्ति यही हो केपी प्रवृत्ति, केपी ओली प्रवृत्ति भनेको यही। त्यसो हुनाले हाम्रो सङ्घर्ष पदको निम्ति, कुर्सीको निम्ति होइन, कस्तो पार्टी बनाउन चाहिरहेका छौँ त्यसको सङ्घर्ष हो, कस्तो कार्यकर्ता तयार गर्न चाहिरहेका छौँ त्यसको सङ्घर्ष हो, कस्तो कार्यशैली बनाउन चाहिरहेका छौँ त्यसको निम्तिको सङ्घर्ष हो। त्यसो हुनाले यो सङ्घर्ष विचारसँग जोडिएको छ। यो विचार केसँग जोडिएको छ भने यदि कम्युनिस्ट पार्टी हामी बनाउन चाहेका छौँ भने बल्ल समाजवादको बाटोमा जान सकिन्छ। होइन कम्युनिस्ट पार्टी धराशयी पार्न खोज्नु भएको छ भने तपाईँ समाजवाद होइन पुँजीवादमा जान चाहिरहनु भएको छ। त्यसको निम्ति तपाईँले नव उदारवादी बाटो लिनुहुनेछ, दलाल पुँजीलाई प्रोत्साहन दिनुहुनेछ, राष्ट्रिय पुँजीलाई तपाईँ प्रोत्साहन दिनुहुन्न, देशभित्रको पुँजीलाई, देशभित्रका व्यवसायीहरूलाई प्रोत्साहन दिनुहुन्न, विदेशीका सामु तपाईँ नतमस्तक हुनुहुन्छ, विदेशीहरूसँग साँठगाँठ गर्नेसँग तपाईँ साँठगाँठ गर्नुहुन्छ। यो तपाईँको दृष्टिकोणसँग जोडिएको कुरा हो। त्यसो हुनाले यो विषय विचारसँग जोडिएको छ, दर्शनसँग जोडिएको छ, दृष्टिकोणसँग जोडिएको छ। यस मामिलामा, यस विषयमा युवा साथीहरूले राम्ररी कुरालाई बुझ्नु जरुरी छ। त्यसो हुनाले तपाईँ युवाहरूबाट हामीले आशा र अपेक्षा के गरेका छौँ भने तपाईँहरू नयाँ समाज बनाउने उद्देश्यका साथ अगाडि बढ्नु भएको छ। त्यो नयाँ समाज कस्तो हुनेछ? समतामूलक हुनेछ, न्यायमा आधारित हुनेछ, समाजमा भएका जम्मै विकृति विसङ्गतिलाई परास्त गर्नुपर्नेछ, सफा सुग्घर गर्नुपर्नेछ, शोषण उत्पीडनको अन्त्य गर्नुपर्छ, अन्याय अत्याचार थिचोमिचोलाई समाप्त पार्नुपर्छ। यसको निम्ति अहिले समाजमा देखिएका अनेक समस्या छन्। सामन्तवादका अवशेषहरू के छन्? मैले हिजो मात्रै सुने, बिचरा रुँदै एउटा समूह मुखसँग आयो। त्यो व्यक्तिलाई लिएछ 75,000 रुपियाँ। 75,000 रुपियाँ लिएको छ। 4 वर्षपछि उसलाई भन्यो 6 लाख रुपियाँ दे भनेछ। 75,000 लिने, त्यो पनि बिचरा कपाल काट्ने व्यवसाय गर्ने व्यक्ति, अनि उसले 75,000 को ऋण लिएको छ, 4 वर्ष पुग्न पाएको छैन, 6 लाख रुपियाँ तिर भन्छ। अनि मैले सोद्धाखेरि त गाउँ गाउँको यस्तै बेहाल छ। अनि हामी कहाँ छौँ त? एमाले पार्टी कहाँ छ? युवा सङ्घ कहाँ छ? जनवर्गीय सङ्गठनहरू कहाँ छन्? पार्टी सङ्गठन कहाँ छ? हाम्रो ध्यान जान्छ कि जाँदैन त्यस्ता कुरामा? ती गरिबको वेदनामा ध्यान जान्छ कि जाँदैन? ती अन्य अत्याचारका विरुद्धमा हामी सचेत हुन्छौँ कि हुँदैनौँ? हामी सुन्छौँ छाउपडी प्रथा छ अरे, अनि हाम्रै जिल्लाहरूमा छाउपडी प्रथा छ, हामी त्यसलाई हटाउन केही प्रयत्न गर्दैनौँ। जनतामा नयाँ चेतना जगाउँदैनौँ, नयाँ संस्कार हुर्काउँदैनौँ। त्यो पुरानो अन्धविश्वासयुक्त संस्कारलाई परिवर्तन गर्न हामी कुनै अभियान चलाउँदैनौँ भने हाम्रो उपादेयता के? देउकी प्रथा छ अरे, हामी सुन्छौँ दलितमाथि अत्याचार हुने गर्दछ। अन्तर्जातीय विवाह गर्यो त्यसपछि त्यो बिजोग हुन्छ। अन्तर्जातीय होस् या स्वजातीय विवाह होस्, लोग्नेले कुर्दा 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 घाइते बनाएको हुन्छ।
अनि हामी सुन्छौँ 4 जना बच्चा सहित आमाले कर्णालीमा हम फालेर जीवन त्यही उत्सर्ग गरेकी छ, जीवन समाप्त पारेकी छ। निर्मला हत्याकाण्डका कुरा सुन्छौँ हामी। अन्तर्जातीय विवाहको सिलसिलामा हामी अनेक जिल्लाको घटनाको कुरा सुन्छौँ हामी। महिला हिंसाका कुरा सुन्छौँ हामी। अनि हामी के गरेर बसेका छौँ? सरकारमा हामी छौँ, केन्द्रमा हामी छौँ, प्रदेशमा हामी छौँ, नगरपालिका हामी छौँ, वडामा हामी छौँ, गाउँपालिकामा हामी छौँ। अनि हाम्रा जनप्रतिनिधिहरू के गरेर बसेका छन्? पार्टीको सङ्गठन छ, पार्टीका जनवर्गीय सङ्गठन छन्। अनि हाम्रो पार्टी सङ्गठनले, कार्यकर्ताले के गरेर बसेका छन्? युवा सङ्गठनदेखि लिएर विभिन्न सङ्गठनले के गरेर बसेका छन्? प्रश्न खडा हुन्छ कि हुँदैन? त्यसो हुनाले हामी जनताको निम्ति के गरिरहेका छौँ? मूल कुरा त्यो। हामीमा जनताको प्रति सेवाको भावना छ कि छैन? जनताको पीडालाई आफ्नो पीडा ठान्छौँ कि छान्दैनौँ? म सुन्ने गर्दछु एउटा बाटामा हिँड्ने गरेकी केटीले गुहार गुहार भन्छन्, तर हिँड्ने मान्छेले कसैले मतलब राख्दैन। एउटाले गाडीमा हुइक्या लगेर बलात्कार गर्न खोज्छ, चिच्याइरहेकी छन्, राज्यले पनि सुन्दैन, प्रहरीले पनि वास्ता गर्दैन, वरिपरिका छरछिमेकहरू पनि आउँदैनन्। कस्तो समाज हामीले बनाइरहेका छौँ? हामी कम्युनिस्ट पार्टी नेपालमा छ, अनि कम्युनिस्ट पार्टी जनताको बिचमा यति व्यापक रूपमा फैलिएको छ। हामी 2/3 बहुमत ल्याएका छौँ, दावा गरिरहेका छौँ, तर जनताको क्रन्दन दिनदिनै सुन्छौँ। हाम्रो मन पोल्छ कि पोल्दैन? हो, यिनै कुरामा हामीले भन्यौँ पार्टीमा बैठकमा छलफल गरौँ, पार्टी कमिटीको बैठकमा बैठक बोलाउँ। कस्तो विचित्र बिजोग छ भने, कस्तो विडम्बना छ भने, हामी केपी ओलीजी कहाँ बैठक बोलाउनका लागि आग्रह गर्छौँ, अनुनय विनय गर्छौँ, उहाँ गराउँछ, बैठक बस्दैन, तपाईँले भनेर हुन्छ भन्नुहुन्छ। कस्तो पार्टी बनायौँ हामीले? पार्टी बस्दैन। अनि पार्टीमा रहेका सचिवालयका 9 जना सदस्यमध्ये 5 जना हामी एक ठाउँमा बस्यौँ। वामदेव गौतम हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, म आफै छु, त्यसपछि पुष्पल दाहाल र नारायण काजी 5 जना बसेर बैठकको निम्ति मैले धेरैचोटि भनेँ भनेर उहाँले भन्नुभयो, प्रचण्डजीले। उहाँले भन्दाखेरि केपी ओलीजी म बैठक बोलाउँदिनँ भनेपछि म कार्यकारी अध्यक्ष बैठक बोलाउँछु भनेपछि जुन दिन बैठक बोलाउनुहुन्छ पार्टी फुटेको घोषणा गरिदिन्छु। त्यसपछि 5 जनाले कागज चिठी लेखेर हामीले पठाउनु पर्यो। चिठी लेखेर पठाउँदाखेरि उहाँले भन्नुभयो म त्यसमा तोक लगाइदिन्छु। पार्टीमा तोक लाग्छ? यो सरकारी अफिस हो? भने यस्ता कथा र व्यथाका कुरा त धेरै छन्। यो पछिल्लो कुरा यस्तै हो, 71 साल पनि पछि पनि त्यस्तै हो। 3-3 महिनामा बैठक बस्नुपर्ने, 1.5 वर्षसम्म बैठक बस्दैन, 1.5 वर्षसम्म बैठक बस्दैन। सहमति एउटा हुन्छ, काम अर्कै हुन्छ, एकलौटी ढङ्गले उहाँ काम गर्नुहुन्छ। हो, यी सबै चिजबाट हामी आजित भएर हामीले उहाँका विरुद्धमा आवाज उठाएका हौँ। के हाम्रा यी आवाजहरू नाजायज छन्? यी हामीले उठाएका कुराहरू के गलत छन्? गलत छन् भने हामी शिर निहुराएर स्वीकार गर्नेछौँ। जायज छ भने तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ, सहयोग चाहिन्छ, समर्थन चाहिन्छ। त्यसो हुनाले हामी न्यायको पक्षमा उभिएका छौँ। हामी न्याय र सत्यको पक्षमा उभिएको हुनाले जब केपी ओलीजीले एकलौटी रूपमा, त्यो पनि क्याबिनेटका मेम्बरलाई थाहा नदिइकन संसद विघटन गर्नुभयो, संविधानमा नलेखिएको अधिकार उहाँले प्रयोग गर्न थालेपछि हामीले भन्यौँ यो संवैधानिक कु हो, यो गलत हो। यो संविधानले कुनै प्रधानमन्त्रीलाई मन परी ढङ्गले संसद विघटन गर्ने अधिकार दिएको छैन भन्दाखेरि उहाँले सुन्नु भएन। त्यस बापत देशव्यापी आन्दोलन भयो, सङ्घर्ष भयो, जनता परिचालित भए, विभिन्न पार्टीहरू सङ्घर्षको मैदानमा उत्रिए, नागरिक समाज मैदानमा उत्रियो, बुद्धिजीवी समुदाय नागरिक सङ्घर्षको मैदानमा उत्रियो, मिडिया सबै त्यसमा लागे। सर्वोच्च अदालतले त्यस बेलामा सही निर्णय गरेको थियो, संविधानलाई बिउताइदियो, मरेको प्रतिनिधि सभालाई फेरि अमृत जल छड्केर पुनर्जीवन दियो। त्यो अवस्थामा आज हामी यी सबै कुरालाई महसुस गर्नुहोला। हाम्रो प्रधानमन्त्रीको पदमा रहनुभएको, अध्यक्षको भूमिका निर्वाह गर्नुभएका केपी ओलीजीले भनेको ठानेको त अहिलेसम्म पनि उहाँ चेतने कुनै लक्षण देखिँदैन।
वहाँ चेतिने कुनै लक्षण देखिँदैन। हामीले भन्यौँ अब कि अब पार्टी फेरि बिउतियो भने अब जाने कसरी, हामीले त्यो बेलामा 6 वटा कुरा राख्यौँ। तपाईलाई ध्यान हो, म आकर्षित गर्न चाहन्छु। 6 वटा कुरा। पहिलो कुरा, पूर्व एमालेको अन्तिम समयको जुन संगठन छ, संरचना छ, पदाधिकारी छन्, सदस्य छन्, त्यसलाई यथावत रूपमा कायम राख्नुपर्छ। त्यहीबाट सुरु हुनुपर्छ। हामीले मेरो तेरो भनेका होइनौँ। ठिक छ, यहाँको अध्यक्ष को हुनुहुन्छ? अध्यक्ष बाहिर बसे हुन्छ नि त। अहिले पनि बोलाउनु भएको रहेछ, अध्यक्षलाई आउनुहोस्, अध्यक्षता गर्नुहोस्। बोलाएको होइन? नआइसकेपछि उपाध्यक्षले जिम्मेवारी पुरा गर्ने कि नगर्ने? युवा सङ्घको महासचिव हुनुहुन्छ हाम्रो नरेशजी, उहाँले कतिचोटि भन्नुभयो, जब कुरा नसुनिसकेपछि के चुप लाएर बस्ने हामी? उहाँहरू बैठकको सामना गर्ने आँट छैन, बैठकको पनि सामना गर्न चाहनुहुन्न र उहाँहरूले बैठक बस्नका लागि त्यतिखेर भएको केन्द्रीय कमिटी जुन हो, त्यो केन्द्रीय कमिटीको बैठक बोलाउने आँट नगरेको कारण के होला? तपाईँको मनमा जिज्ञासा यही छ होला। कारण के हो थाहा छ? किन त्यो केन्द्रीय कमिटी 9 महाधिवेशन निर्वाचित गरेको केन्द्रीय कमिटीमा 15 जना मध्ये 5 जना केपी ओलीको साथमा छन्, 10 जना हाम्रो साथमा हुनुहुन्छ। केपी ओली 1 जना, महासचिव ईश्वर पोखरेल 2 जना, विष्णु पढुप महासचिव 3 जना र 2टा सचिव पीएस गुरुङ र त्यसपछि अर्को प्रदीप गेवाली 5 जना मात्रै। हामीसँग भएकामा 10 जना को हुनुहुन्छ? 2टा वरिष्ठ नेता जेएन कमरेड र मो भइहाले। त्यसपछि वामदेव कौडले पनि केपी कौडको विरोध गर्नुभएको छ, उहाँ उपाध्यक्ष। अनि युवराज गेवाली उपाध्यक्ष, अष्टलक्ष्मी साकी उपाध्यक्ष, भीम रावल उपाध्यक्ष, उपमहासचिव घनश्याम भूषाल, सचिव योगेश भट्टराई र गोकर्ण विष्ट र भीम आचार्य। यी सबै संख्या जोड्नु 10 जना हुनुहुन्छ। त्यसो हुनाले उहाँहरू पदाधिकारीको सामने पनि बस्न चाहनुहुन्न, सचिवालयको बैठकमा पनि आउन चाहनुहुन्न। स्थायी कमिटी बोलायो भने स्थायी कमिटी 22 जनाको छ, 12 जना हाम्रो पक्षमा छन्, केपी को पक्षमा 10 जना छन्। त्यसको पनि सामना गर्ने आँट छैन। पोलिट ब्युरो बोलाउनुहोस् भन्यो भने पोलिट ब्युरो बोलाउनु न, किनभने पोलिट ब्युरोमा 25 जना हाम्रो पक्षमा छन्, 20 जना उहाँको पक्षमा छन्। त्यसो भए पोलिट ब्युरोको पनि सामना गर्ने आँट छैन। केन्द्रीय कमिटी पनि बोलाउनु न, किनभने केन्द्रीय कमिटीमा उहाँको 90 जना छन्, हाम्रो 97 जना छन्। त्यसो भए त्यसको पनि सामना गर्ने उहाँको आँट छैन। त्यसो हुनाले उहाँ के गर्नुहुन्छ भने हिँड्दा हिँड्दै अधिकारै नभएको पार्टीको विधानमा संशोधन गरियो अनि कसैलाई सूचना नदिकन बालुवाटारमा केन्द्रीय कमिटीको विशेष बैठकको आयोजना गरियो। 23 जना मान्छेलाई केन्द्रीय कमिटीमा थपियो। उहाँको घोषणालाई हामी शिर निहुराएर स्वीकार गर्नुपर्ने। उहाँले आफूलाई अनि त्यस्तो हुन्छ। पार्टीमा प्रवेशै नगरेका पूर्व माओवादीका मान्छेहरू कहिले पार्टीमा प्रवेश गरे? प्रवेशै गरेका छैन भने त्यो मान्छे केन्द्रीय कमिटीको सदस्य हुन सक्छ? सोझै उहाँले केन्द्रीय कमिटीको सदस्य 23 जनालाई थपिदिनु भयो। किन 23 जना सदस्य संख्या त देखाउन सकिने हो नि, बहुमत मेरो पुग्यो। 23 जनाले पुगेन भने उहाँले रातारात घोषणा गर्नुहुनेछ अब केन्द्रीय कमिटीको सदस्य संख्या 556 भयो। 556 मा पनि कतै माधव नेपालले संख्या बढाउने हुन् कि भनेर अब 1179 भयो भन्न भेट्छ। 1179 नपुग्ने भएपछि 1501 भयो भन्न भेट्छ। 1501 ले पनि पुगेन, 2501। अनि यहाँ गोर्खा भर्तीमा खोल्दाखेरि के हुन्छ? अनि बाटामा मान्छेलाई खोज्छन्। त्यस्तै यहाँ टिकट लिकन केन्द्रीय सदस्य बन्न आओ भन्दै डमरू बजाउँदै खोजी जा रहेछ। त्यो केन्द्रीय कमिटी हो? त्यो पार्टी हो? त्यो त्यसो हुनाले हाम्रो लडाईँ के हो भन्दाखेरि पार्टीलाई पार्टीको रूपमा अगाडि बढाउँ, विधानको आधारमा अगाडि बढाउँ। विधानले के भन्छ भने प्रत्येक व्यक्ति पार्टीको कमिटीको मातहतमा हुन्छ। अध्यक्ष होस् या जुनसुकै पदाधिकारी होस्, ऊ कमिटीको मातहतमा हुन्छ, संगठनको मातहतमा हुन्छ। पहिलो सिद्धान्त हो। केपी कमरेडले त्यो सिद्धान्त मान्नुहुन्छ कि मान्नुहुन्न? प्रश्न त्यो। त्यो सिद्धान्त मान्नुहुन्न भने अनि कसरी सँगै जान सकिन्छ? तर हामी सँगै जाने पक्षमा छौँ।
हामी केपी ओलीसँग छुट्टिने पक्षमा छैनौँ। त्यत्रो लामो समयको माया प्रीति कहाँ एक रातमा सिद्धिन्छ। केपी ओलीसँगको मेरो माया प्रति 48 वर्ष 49 वर्ष भइसक्यो। थाहा छ तपाईँहरू त 48 पुग्नु भएकै छैन। सब 40 भन्दा कमै मलाई भन्नुहुन्थ्यो। होइन 40 पनि होइन, कमेन्ट भने क्रान्तिमा 20 वर्षभन्दा कमै छन् भन्दै हुनुहुन्थ्यो। त्यत्रो लामो समयको त्यो माया प्रति रहेको हामीले कार्यकर्ता भेलामा देख्यौँ। त्यहाँ मोहनचन्द्र अधिकारी आउनुभएको थियो। आज बिहान प्रदीप नेपाल मौका आउनुभयो। म बिरामी भएर नआउन सकेको, मेरो पुरा साथ छ भन्नुभयो। मलाई राधाकृष्ण मैनाली आउनुभएको थियो। कमल कोइराला आउनुभएको थियो। मोदनाथ प्रसिद्ध आउनुभएको थियो। बद्रीप्रसाद खतिवडा आउनुभएको थियो। 101 योद्धाहरू हाम्रो पार्टीको भेलामा आफ्नो ऐक्यबद्धता देखाउनका लागि, जनाउनका लागि आउनुभएको थियो। ती योद्धाहरू, ती पुराना शीतल झा, राम अवतार पासवान जस्ता व्यक्तिहरू, ती 101 योद्धाहरू जो सँगसँगै हामीसँग त्यो बेलादेखि, त्योभन्दा पहिलेदेखि लागेका योद्धाहरू, पुराना पिँढीका केशरमणि पोखरेलदेखि लिएर धेरै धेरै योद्धाहरूको त्यहाँ उपस्थिति रहेको थियो। हाम्रो गोविन्द गेवाली आइपुग्नु सक्नु भएन। उहाँले पनि म आउँछु कमरेड, सँगै रहन्छु भनेर भन्नुभएको थियो। भनेपछि पुराना चाहे एकीकृत पार्टीको त्यो बेलामा नेतृत्व गरेका योद्धाहरू होस्, चाहे पार्टी विभाजन भइसकेपछि विभिन्न समूहमा, मनमोहन समूहमा, पुष्पलाल समूहमा आबद्ध भएका योद्धाहरू हुनुहोस्, चाहे पछिल्लो कालमा कोर्डिनेसनसँग, झापा आन्दोलनसँग जोडिएका योद्धा हुनुहोस्, कोर्डिनेसन कालसँग जोडिएका योद्धाहरू हुनुहोस्, ती सबै कालका पुराना अत्यन्तै स्थापित नेत्र घिमिरेका श्रीमती, तपाईँलाई थाहा छ उहाँ पनि हामी सँगसँगै हुनुहुन्थ्यो। उहाँका परिवारजनहरू सब हामीसँग छ भनेपछि त्यस हुनाले हामी एक्लै छैनौँ। हामी सही ठाउँमा छौँ, सही विचारमा छौँ। हामी पार्टीलाई एकताबद्ध बनाएर लान चाहन्छौँ, आन्दोलनलाई एकताबद्ध बनाएर चाहन्छौँ। तर केपी ओलीको यी प्रवृत्तिमा सुधार होस् भनेर पहिलो कुरा भन्यौँ। पार्टीलाई जेठ 3 गते 75 जेठ 3 गते भन्दा पहिलेको अवस्थामा त्यही संरचना, त्यही नेतृत्व, त्यही पदाधिकारी, त्यही सदस्यलाई स्वीकार गरेर चल्नुहोस् पहिलो। यस बीचमा उहाँले अवैधानिक बैठक बोलाउनु भयो फागुन 28 गतेका दिनमा। फागुन 28 गतेको बैठक हामी कसैलाई थाहा छैन, हामी कसैलाई थाहा छैन, सूचना छैन। अनि यस बीचमा उहाँले फोन गर्नुभयो, कमरेड भेटौँ हामी भन्नुभयो। भेट्ने भने मैले, किन अध्यक्षको काम हो। मलाई अरूले भने तपाईँ फोन गर्नुहोस् भने म फोन गर्दिनँ भने। म अध्यक्ष भएको भए फोन मात्रै, म त घरमै जाने थिएँ। म ढोका खोलेर बेडरुममा पसेर कमरेड किन रिसाउनु भयो भनेर यसो गाला मुसार्ने थिएँ। फकाउन त म जान्दछु नि। उहाँको काम होइन अध्यक्ष भइसकेपछि। अध्यक्ष भनेको गार्जियन पनि हो। तपाईँहरू पनि गार्जियन भएपछि ख्याल गर्नु होला है, युवा सङ्घ नेता। तर रिसाइहाल्यो भने नझोकिनु होला, फकाएर लानु होला। गार्जियनको काम नै हो अरूलाई फकाउने, मिलाउने, समेट्ने, ल्याउने। अरू त झोकिन्छन्, सिकाउनु पर्छ, झोकिनु हुँदैन भन्दै। त त्यसो भएको हुनाले उहाँले भन्नुभयो भेट्ने भने। उहाँले बालुवाटारमा आउनुपर्छ भने म बालुवाटारमा जान्न भने। अनि म पनि बाहिर निस्किन मिल्दैन भन्नु। अनि तपाईँ बाहिर निस्किन मिल्ने, म बाटोबाट जान्न, सुन भेट हुँदैन, ठिकै छ धन्यवाद भन्ने। होइन होइन भेटौँ भनेपछि ठिक छ पार्टी अफिसमा भेटौँ भने। पार्टी अफिसमा हामी गयौँ। अनि मैले भने म एक्लै भेट्दै भेटेँ। किन एक्लै भेट्दिनँ भन्दाखेरि म एक्लै भेटेँ भने उहाँले के भन्नुहुन्छ थाहा छ प्रचार? माधव नेपालले त एक्लै मलाई मेरो ज्यान बचाइदिनुहोस्, मलाई उपाध्यक्ष बनाइदिनुहोस्, अध्यक्ष बनाइदिनुहोस् है भनेर, एकचोटि प्रधानमन्त्री बनाइदिनुहोस् न मलाई भनेर उहाँले गिरेर आउँदै हुनुहुन्थ्यो, आँखा आँसु झार्दै हुनुहुन्थ्यो भनेर। त्यही गीत त्यसो हुँदैन। मैले भने म साथमा लिएर आउँछु। त्यसै 5 जना योद्धाहरूलाई एकसाथ, यहाँ सुरेन्द्र पाण्डे यहीँ हुनुहुन्छ, अरू मसँग जाने हाम्रो गोकर्ण कमरेड पनि यहीँ हुनुहुन्छ, रघुजी पन्त पनि यहीँ हुनुहुन्छ। हामी सबै हामी साथमा गएका थियौँ। भीम रावल हुनुहुन्छ र अर्को घनश्याम भुषाल हुनुहुन्छ। सबै हामी साथमा गएका थियौँ र उहाँहरू हामी सबै अन्तमा निष्कर्षमा के पुग्यौँ भने उहाँ कुनै कुरामा सहमति गर्ने पक्षमा हुनुहुँदो रहेनछ। 28 गतेको त्यो बैठक नै अवैध, त्यसैले गरेको निर्णय नै अवैध, त्यसलाई हामी मान्दैनौँ भन्यौँ। निर्वाचन आयोगमा हामीले त्यसको लेखेर हामीले दियौँ, पत्र बुझायौँ। उहाँ यी सबै कुराहरू रिसाउनु भएको रहेछ र तपाईँलाई थाहा छ यस बिचमा आज उहाँले 12औं बैठक बोलाउनु भएको छ। 12औं बैठक
नेकपा एमालेको अन्तिम बैठक कति नम्बर हो थाहा छ? 9 नम्बर। यस बीचमा 2वटा बैठक कहाँ गयो थाहा छैन, अत्तो पत्तो छैन। यो 12औं बैठक रे। अनि 9औं बैठकमा उहाँले अवैधानिक बैठक बस्नुभयो, 10औं अवैधानिक बैठक बस्नुभयो, 2टा बैठकको जानकारी छैन। अनि तेस्रो बैठकमा हामी लुरु लुरु बालुवाटारमा जान्छौँ? जाँदैनौँ। हामी स्वाभिमानी मान्छे हौ। त्यसो हुनाले हामीले भन्यौँ पहिले विगतको गल्तीलाई सच्याउनुहोस्, सँगसँगै यात्रा अगाडि बढाउँ, एकताबद्ध भएर जान तयार छौँ। हामीले कतिसम्म भन्यौँ पुरानो कुरा बिर्सौँ, हाम्रा गुनासा होलान्, हाम्रा एकअर्काप्रतिको धेरै भन्नुपर्ने कुरा होला, हामी बिर्सिन तयार छौँ। पुराना कुरा पछि समीक्षा गरौँला, फ्रेस स्टार्ट गरौँ। अब भने नयाँ ढङ्गले जाउँ। अहिले पनि भन्न चाहन्छु, फ्रेस स्टार्ट गरौँ। यो मेरो प्रस्ताव हो, यही ठाउँबाट केपी कमरेडलाई मेरो प्रस्ताव हो। नयाँ ढङ्गले अगाडि बढौँ, एकताको बाटोमा अगाडि बढौँ। र त्यसको निम्ति तपाईँ 2075 साल जेठ 3 भन्दा पहिलेको अवस्थामा फर्किनुहोस्। यस बीचमा तपाईँले बोलाउनु भएको बैठक अवैध भएको हुनाले त्यसलाई फिर्ता लिनुहोस्, अगाडि बढौँ। हामी हाते मालो गर्दै अघि बढ्न तयार छौँ। र आज संसदीय दलको बैठक उहाँले त्यही बालुवाटारमा बोलाउनु भएको छ। हामीले छलफल गरौँ त्यहाँ जाने कि नजाने। अस्ति पनि त्यस्तै भएको थियो, हाम्रो बिचमा कसरी गर्ने भन्ने बारेमा एउटा धारणा बन्न पाएको थिएन। आज पनि छलफल गरियो। छलफल गरिसकेपछि एउटा चिठीसम्म पठाइदेऊ, त्यहाँ हाम्रो सन्देश पठाइदेऊ। किन पार्टीको निम्ति त बैठक एउटा ठाउँमा छ, तर सरकारको बारेमा बेग्लै हो। सरकार त हामी सबैको साझा हुनुपर्छ, दल पनि हामीले साझा नै बनाउनुपर्छ। तर दल बनाउनका लागि दलको विधान चाहिन्छ, विधानले गरेको व्यवस्था हुनुपर्छ। त्यतिकै मैले सुने त्यहाँ 2 जना हामी बबुरोहरूलाई राखिएको रहेछ। म एउटा, अर्को झलनाथ कमरेडलाई बोर्डमा सदस्य। उहाँले कृपा दृष्टि पुर्याएर 2 जनालाई ठाउँ दिनुभएको छ। हामी पनि हुन्छ प्रभु भन्दै मानिदिइहाल्नु, यो नामले हुन्न भन्नु। त्यस्तामा हामी बस्दैनौँ। त्यो बोर्डमा हामीलाई बस्नु छैन। त्यो गर्नु छ भने बसेर छलफल गर्नु पर्यो। बोर्ड पहिले वैधानिक रूपमा गठन हुनु पर्यो। वैधानिक रूपमा गठन भइसकेपछि कसलाई राख्ने भने छलफल हुनु पर्यो। छलफल गरेर एकताबद्ध भएर जान तयार छौँ। संसदीय दल पनि हामीले बहिष्कार गर्नुपर्ने केही छैन, तर निजी निवास र सरकारी निवासमा त्यस्तो बैठकहरू आयोजना गर्ने कुरालाई मान्न सक्दैनौँ। संसदीय दलको कार्यालय छ, बैठक त्यही ठाउँमा आयोजना गर्नुपर्छ। त्यो बैठकमा हामी आफ्नो कुरा राख्नेछौँ। आज हामी चिठी लेखेर पठाएका छौँ, त्यो तपाईँले थाहा पाइहाल्नुहुन्छ। यस अर्थमा हामी एकताको हात बढाउन चाहन्छौँ। अहिले पनि हामी यो सरकार नै बलियो होस्, वामपन्थीहरू मिलेर जाउन्, वामपन्थीकै सरकार बनोस् भन्ने पक्षमा हामी रहेका छौँ। त्यसो हुनाले प्रिय कमरेडहरू, म यति भन्न चाहन्छु कि हामी पार्टीभित्र सही कुराको निम्ति लडिरहेका छौँ, सही विचारको निम्ति लडिरहेका छौँ, राम्रो पार्टी बनाउनका निम्ति लडिरहेका छौँ। त्यो पार्टी निर्माणको अभियानमा जुट्न चाहिरहेका छौँ। तपाईँहरूको यसमा साथ चाहिन्छ। तपाईँहरू आफ्नो ठाउँमा युवा सङ्घको त्यही ढङ्गको सङ्गठन बनाउनुहोस्, देशव्यापी रूपमा परिचालन गर्नुहोस्। युवाहरूले समाजका सबै राम्रा युवा शक्तिहरूलाई आफूतर्फ आकर्षित गर्नुहोस्। उनीहरूलाई रचनात्मक कामहरूमा क्रियाशील बनाउनुहोस्, विभिन्न ढङ्गले उनीहरूलाई क्रियाशील बनाउनुहोस्। काठमाडौँमा सम्पर्क मञ्चले के गर्छन् थाहा छ? परिवारजनका मान्छेलाई बोलाएर पिकनिक गर्छ, कहिले हाजिरी जवाब प्रतियोगिता गर्छ, कहिले अनेक निबन्ध प्रतियोगिता गर्छ। सिँगै परिवारलाई एक ठाउँमा ल्याउँछ अनि निकटता बढाउँछ। अनि त्यसमा राजनीति विचारमा अनि त्यसपछि ओतप्रोत गर्छ। तपाईँहरूले पनि युवाहरूलाई विभिन्न हिसाबले गोलबन्द गर्नुहोस्, राजनीतिक बनाउनुहोस्, नन पोलिटिकल होइन। अध्ययन गर्ने, चिन्तन गर्ने, वैचारिक छलफल बहस गर्ने, सही उद्देश्यका निम्ति अघि बढ्न समर्पित हुन उत्प्रेरित गर्ने, राम्रो आचरण, राम्रो बानी व्यवहारहरू विकास गर्ने, यो हिसाबले तपाईँहरू समाजका गरिब र सबै खालको अन्यायमा पिल्सिएका जनताको पक्षमा दृढताका साथ उभिनुहोस्। अनि जनतालाई सबै हिसाबले साँचो अर्थमा मुक्तिका लागि पर्नुहोस्। हामीले क्रान्तिको एउटा काम सम्पन्न गऱ्यौँ, राजनीतिक क्रान्ति सम्पन्न भयो। अब आर्थिक सामाजिक क्रान्ति गर्नुपर्छ। अब समाजवादको दिशामा अगाडि बढ्नुपर्छ। सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको काम गर्नुपर्छ। त्यो खाका हाम्रो दिमागमा छ। नयाँ नेपालको तस्बिर हाम्रो दिमागमा छ। त्यो नयाँ नेपालको दृष्टिकोणको आधारमा सरकार चल्नुपर्छ। त्यही दृष्टिकोणको आधारमा हामी सबै अगाडि बढ्नुपर्छ। सरकार सत्तामा हुँदाखेरि लागू गर्ने हिसाबले
प्रतिपक्षमा हुँदाखेरि आवाज बुलन्द गर्ने हिसाबले जहाँसुकै हुँदा पनि जनताको साथमा अघि बढ्ने हिसाबले हामीले जुट्नु पर्ने भएको हुनाले तपाईँ युवा साथीहरू यही दृष्टिकोण विचार लिएर अगाडि बढ्नुहोस्। यो सङ्गठन र सङ्गठनमा आबद्ध भएका सबै युवाहरूलाई तपाईहरुको यो भेलाको पनि तपाईहरुको आफ्नो उद्देश्यको पनि सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम। सार्वजनिक मन्तव्यका लागि आजका प्रमुख अतिथि पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई धन्यवाद ज्ञापन गर्दछौँ र आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु। नेकपा एमाले केन्द्रीय सचिव कमरेड भीम आचार्यज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमाले केन्द्रीय पोलिट ब्युरो सदस्य आजका प्रमुख